तीनवटा चलचित्रमा तीनवटै इतिहास बनाएकी मीनाक्षी आनन्द। नेपाली भाषामा चलचित्र बन्न थालेको 70 वर्ष पार भइसकेको छ। नेपालमै चलचित्र बन्न थालेको पनि 55 वर्ष पार भइसकेको छ। हामीले नेपाली चलचित्रमा उदाएका पात्र, मनोविज्ञान र शैलीहरूको अध्ययन गर्दा यही 55 वर्षभित्र खोज्नुपर्ने हुन्छ। यो 55 वर्षभित्रमा ओहोर दोहोर भएका कलाकर्मीहरूको संख्या पनि अब 100 र 1000 भन्दा माथि पुगिसकेको छ। कति आए गए, कति गए र फेरि पनि आए, त्यसको छुट्टै हिसाब किताब छैन। 100औं कलाकर्मीहरूको त्याग र योगदानले सानो चलचित्र क्षेत्र एउटा उद्योगमा रूपान्तरण भयो। यो उद्योगमा हजारौं मानिसहरूको आर्थिक लगानी छ। कुनै कुनै लगानी फर्किए होला र कुनै कुनै लगानी डुबे पनि होला। त्यो लगानीको नतिजा जस्तो भएको भए पनि प्रत्येक लगानीले चलचित्र उद्योगलाई योगदान गरेको छ। चलचित्रमा उदाएका कुनै कुनै कलाकारले भने आफ्नो सिङ्गो जीवन बिताउँदा पनि दर्शकहरूले सम्झिरहन पुग्ने कुनै सामग्री दिन सकेनन्। तर कुनै कुनै कलाकारले भने केही वर्षमा केही थोरै मात्रै काम गरेर पनि आम दर्शकहरूले उनीहरूलाई सम्झिरहेका छन्। त्यस्तो इतिहास बनाउन सक्ने थोरै भाग्यमानीहरूमध्ये एक हुन् मीनाक्षी आनन्द। जतिबेला मीनाक्षी आनन्दले नेपाली चलचित्रमा अभिनय गरिन् त्यतिबेला नेपाली चलचित्रले उद्योगको रूप पाइसकेको थिएन। पाउँछ भन्ने दर्बिलो विश्वास पनि थिएन। तर पनि नेपाली चलचित्रको कुरा आयो भने कहिल्यै पनि नछुट्ने एउटा नाम हो मीनाक्षी आनन्द। धेरै पहिलादेखि हाम्रा थुप्रै दर्शकहरूले मीनाक्षी आनन्दको बारेमा सामग्री बनाउन आग्रह गरिरहनु भएको थियो। विभिन्न कारणले हामीले मीनाक्षी आनन्द सम्बन्धी सामग्री बनाउन सकिरहेका थिएनौँ। ती विभिन्न कारणहरूमध्येमा मुख्य कारण भनेकै उनी सम्बन्धी अध्ययन गर्ने प्रशस्त सामग्री नहुनु हो। दर्शकवृन्द, तपाईहरूमध्ये कसले मीनाक्षी आनन्दले अभिनय गरेका चलचित्र हेर्नु भएको छ? अनिवार्य रूपमा कमेन्ट गरिदिनुहोला। हामीलाई दर्शकहरूले मीनाक्षी आनन्द सम्बन्धी सामग्री बनाउन आग्रह गरेदेखि नै हामीले मीनाक्षी आनन्दको बारेमा सामग्री बनाउन पटक पटक अध्ययन गर्यौं। तर पर्याप्त मात्रामा अध्ययन गर्ने सामग्री नभएकाले उनको बारेमा सामग्री बनाउन सकेका थिएनौं। तर हामीलाई केही दर्शकहरूले नियमित आग्रह गरिरहनु भएपछि भने हामीले जति र जस्तो सामग्री भेटाएका छौं त्यो पस्किन आवश्यक ठान्यौं। त्यही अनुरूप यो सामग्री तयार पारेका छौं। मीनाक्षी आनन्दको जन्म र जन्मस्थानको बारेमा ठ्याक्कै कुनै पनि ठाउँमा उल्लेख गरिएको पाइएन। तर पनि उनको नेपालसँग नजिकको सम्बन्ध रहेको छ। उनका बुबा भारतीय नागरिक भए पनि उनकी आमा नेपाली हुन्। नेपाली चलचित्रका लेखक, निर्देशक तथा समीक्षक प्रकाश सायमीले एउटा लेखमा लेखेका छन्, यहाँ बन्ने चलचित्रमा नायिकाको निम्ति अन्तर्वार्ता दिन आएकी मीनाक्षी आनन्दलाई तत्कालीन शाही नेपाल चलचित्र संस्थानका महाप्रबन्धक उत्तमलाल श्रेष्ठले सँगैको कोठामा रहेका चलचित्रका संवाद लेखक चेतन कार्कीसँग परिचय गराइदिए। मीनाक्षीले चेतन कार्कीलाई हाय भनिन्। परिचयको औपचारिकतापछि चेतनले हाँस्दै अंग्रेजीमा सोधे, तिमीले मलाई चिन्यौ मिस आनन्द? तिमीलाई मैले 10 वर्ष अघि सेन्ट मेरिजमा बायोलोजी पढाएको थिएँ नि। मीनाक्षीले त्यसपछि जुरुक्क उठेर आफ्ना पुराना गुरुलाई आदरले नमस्ते गरिन्। त्यो नमस्तेले मीनाक्षी र चेतन कार्की दुवैलाई गुरु शिष्यको अद्भुत संसारको चक्रमा हुत्याइदियो। त्यो भेटघाटपछि मीनाक्षीले शाही नेपाल चलचित्र संस्थानका 2 सफल चलचित्र सिन्दूर र जीवन रेखामा अभिनय गरिन्। गुरु शिष्यको सम्बन्ध पछि चलचित्र निर्माण नियन्त्रक र नायिकाको रूपमा बदलियो र त्यही सम्बन्धमा कायम रह्यो। यो लेखोटबाट के स्पष्ट हुन्छ भने मीनाक्षी आनन्दको एसएलसी सम्मको अध्ययन पनि नेपालमै भएको थियो। लगभग 22-23 सालतिर लेखक एवं चलचित्रकर्मी चेतन कार्की जावलखेल स्थित सेन्ट मरिज स्कुलमा विज्ञान पढाउँथे। उनले मीनाक्षी आनन्दलाई त्यही बेला विज्ञान पढाएका थिए। त्यसपछि मीनाक्षी आनन्द भारत गइन्। उनले भारतमा चलचित्र सम्बन्धी नै पढिन्। मीनाक्षी आनन्दको एउटा खुबी के चाहिँ राम्रो बुझ्न सकिन्छ भने उनी एकदमै चलाक र बाठी थिइन्। कोसँग सम्बन्ध लामो समय टिकाउने र कोसँगको सम्बन्ध लामो समय कायम नराख्ने भन्ने कुराको निर्णय उनी चाँडै गर्न सक्थिन्। मीनाक्षी विभिन्न हिसाबले समाजमा प्रतिष्ठा कमाएका मानिसहरूसँग चाँडै नै आफूलाई घुलमिल गराउन सक्थिन्। उनको यही खुबीका कारण उनले तत्कालीन दरबारसँग पनि राम्रो सम्बन्ध बनाएकी थिइन्।
मीनाक्षी आनन्दले पहिलो पटक अभिनय गरेको चलचित्र सिन्दूर हो। सिन्दूर चलचित्र विक्रम सम्वत 2033 सालमा निर्माण भएको चलचित्र हो। त्यतिबेला चलचित्रहरू निर्माण गरेर प्रदर्शनमा ल्याउन लामो समय लाग्थ्यो। सिन्दूर चलचित्र विक्रम सम्वत 2036 साल मङ्सिर 10 गतेबाट प्रदर्शनमा आएको थियो। चलचित्र सिन्दूरमा मीनाक्षी आनन्द, विश्व बस्नेत, निर शाह, हरिहर शर्मा, गोपालराज मैनाली, वसुन्धरा भुसाल आदिले अभिनय गरेका छन्। चलचित्र सिन्दूर त्यो बेला यति लोकप्रिय भएको थियो कि त्यो रेकर्ड आज पनि अरूले तोड्न सकेका छैनन्। चलचित्र लगातार 52 हप्ता चलेको थियो, अर्थात् 1 वर्ष लगातार चलेको थियो। चलचित्र सिन्दूरमा गोपालराज मैनालीको चङ्खेको भूमिका पनि यति लोकप्रिय भयो कि त्यस यताका प्राय चलचित्रमा उनी छुटेनन्। चलचित्रको कथा दौलत विक्रम बिष्टको थियो। संवाद लेखन चेतन कार्कीले गरेका थिए भने प्रकाश थापाले निर्देशन गरेका थिए। चलचित्र सिन्दूरले 1 वर्षको रेकर्ड बनाएसँगै मीनाक्षी आनन्द पनि सुपरस्टार बनिन्। उनको पहिलो चलचित्रले यतिको अग्लो उचाइ चुमेपछि त्यसपछिका चलचित्रमा उनी नै पहिलो रोजाइकी कलाकार भइन्। त्यो बेला हिरोहरूको चर्चा हुँदैन थियो, मीनाक्षीकै चर्चा हुन्थ्यो। त्यसपछि बनेका 3वटा चलचित्रमा लगातार उनी नै नायिका भइन्। मीनाक्षी आनन्दको दोस्रो चलचित्र हो जीवन रेखा। जीवन रेखाको पनि आफ्नै कथा छ। जीवन रेखा नेपाली चलचित्रको यस्तो ऐतिहासिक चलचित्र हो जुन चलचित्रबाट एक्सन किङ शिव श्रेष्ठको उदय भएको हो। चलचित्र जीवन रेखामा मीनाक्षी आनन्दले शिव श्रेष्ठको भन्दा धेरै पारिश्रमिक लिएकी थिइन्। यसो हुनुमा उनी पहिले नै सिन्दूर चलचित्रबाट स्टार भइसकेकी थिइन्, तर शिव श्रेष्ठको भने पहिलो चलचित्र नै त्यही थियो। चलचित्र जीवन रेखाबाट मीनाक्षीले अर्को इतिहास निर्माण गरिन्। त्यो इतिहास हो नेपाली चलचित्र उद्योगमै हिरो भन्दा धेरै पारिश्रमिक लिने पहिलो नायिका मीनाक्षी आनन्द र पहिलो चलचित्र जीवन रेखा। जीवन रेखा चलचित्र पनि खुब लोकप्रिय भयो। यस चलचित्रले पनि चलचित्र हलहरूमा 6 महिनासम्म लगातार चल्ने सौभाग्य पायो। यो चलचित्र विक्रम सम्वत 2039 साल कार्तिक 11 गते हलहरूमा लागेको थियो। यो चलचित्रको पनि संवाद लेखन र निर्देशन क्रमशः चेतन कार्की र प्रकाश थापाकै थियो भने कथा केशवराज पिँडालीको थियो। मीनाक्षी आनन्दको तेस्रो चलचित्र हो जुनी। जुनी चलचित्र भने मन्जु राणा र स्वयं मीनाक्षी आनन्दले संयुक्त निर्माण गरेका हुन्। चलचित्र जुनी भने अनिल मेहताको कथा र शरद पालेकरको निर्देशनमा बनेको चलचित्र हो। चलचित्र जुनी पनि अर्को एउटा इतिहास बोकेको चलचित्र हो। त्यही चलचित्रबाट उदाएका हिरो हुन् भुवन केसी। यस चलचित्रसँग जोडिएका घटनाहरू पनि आफ्नै छन्। त्यति बेला कलाकारहरू छनौट गर्दा पुरै अडिसन खुल्ला गरेर प्रतिस्पर्धा गराएर को उपयुक्त हुन्छ उसैलाई छान्ने चलन थियो। जुनी चलचित्रको लागि मीनाक्षी आनन्द त हिरोइन भइहालिन्। हिरोको लागि अडिसन खुलाएको थियो। अडिसन लिन भने मन्जु राणा, निर्देशक शरद पालेकर सहित मीनाक्षी आनन्द आफै पनि बसेकी थिइन्। 500 भन्दा धेरैले अडिसन दिएका थिए जुनी चलचित्रमा हिरो हुनका लागि। अडिसनको अन्तिम दिनमा पुगे भुवन केसी। मीनाक्षीले भुवन केसीलाई छनौट गरिन्। चलचित्र निर्माण भएर विक्रम सम्वत 2040 साल वैशाख 1 गते हलहरूमा लाग्यो। चलचित्र जुनी पनि हिट भयो। यसरी उदाएका भुवन केसीले नेपाली चलचित्रको स्वर्ण युगमा सर्वाधिक सफल चलचित्र पनि दिए। केही लेखहरूमा मीनाक्षी आनन्दको चौथो चलचित्र हामी एक हौं भनेर पनि उल्लेख गरिएको पाइन्छ। तर उक्त चलचित्रमा भने एक्सन किङ शिव श्रेष्ठले हिरोको भूमिका निर्वाह गरेका छन् र भारतीय चलचित्रकी नायिका सालमा आगाले हिरोइनको भूमिका निर्वाह गरेकी छिन्। सोही चलचित्र अभिनयकै क्रममा सालमा आगाले शिव श्रेष्ठलाई विवाहको प्रस्ताव समेत राखेकी थिइन्। शिव श्रेष्ठले म विवाहित हुँ भनेर भन्दा पनि उनले शिवलाई धेरै मानिसहरूले दोस्रो बिहे पनि गरेका छन् भनेर भनेकी थिइन्। मीनाक्षी आनन्द यसरी 3वटा चलचित्रमा काम गरेर यो क्षेत्रबाट बिस्तारै हराइन्। तर उनले अभिनय गरेका 3वटा चलचित्र नै नेपाली चलचित्र उद्योगका लागि माइलस्टोन भए। उनले चलचित्र क्षेत्रबाट हात झिके पनि उनको नाम नेपाली चलचित्रबाट कहिल्यै निस्किएन। नेपाली चलचित्रको प्रसङ्ग आउने बित्तिकै उनको नाम पनि आइहाल्छ। उनको जीवनको बारेमा गहन जानकारी नभए पनि उनको नाम भने लगभग हरेक नेपालीले कुनै न कुनै बेला सुनेकै छन् र सुनेकै हुनेछन्। अझ यसो भनौं, मीनाक्षी आनन्दको नाम नलिकन नेपाली चलचित्रको विश्लेषण अधुरो नै हुन्छ। उनका 3वटा चलचित्रमा 3वटैले नेपाली चलचित्र उद्योगको इतिहास बोकेका छन्।
40 वर्ष बितिसक्दा पनि अघिल्लो पुस्ताले उनको कलाकारिता र उनको सुन्दरताको बखान गर्न छाडेका छैनन्। चलचित्रका समीक्षकहरूले पनि सधैँ उनलाई माथि राखेर समीक्षा गरेका छन्। यिनै सफल नायिका मीनाक्षी आनन्दले विक्रम सम्वत 2055 सालको हरितारा चलचित्र पुरस्कार समेत पाएकी थिइन्। मीनाक्षी आनन्द यसरी 3वटा चलचित्रमा काम गरेर यो क्षेत्रबाट हराइन्। उनी चलचित्रमा यति सफल हुँदा हुँदै पनि किन यसरी हराइन् भन्ने कुराको खोजी गर्दै जाँदा विक्रम सम्वत 2041 सालको नेपाल राष्ट्र बैंकको $1 अर्ब काण्डसँग कुरा जोडिन पुग्यो। आजको समयमा नै पनि $1 अर्ब अमेरिकी डलर धेरै ठूलो रकम हो। झन्डै 40 वर्ष पहिला त यो झन कति ठूलो कुरा थियो होला। नेपालको आर्थिक अवस्थाको बारेमा विक्रम सम्वत 2041 सालमा $1 अर्ब भित्र्याउने एउटा खेल भयो। पीजी देसाई, विजय देसाई, एम प्रधान आदि नामका 5 भारतीय ठगहरूले $1 अर्ब ऋण लिए तिर्ने र पाउने ब्याजको अन्तरबाट नेपाललाई करिब 42 करोड रुपैयाँ मुनाफा हुने परियोजना प्रस्तुत गरे, जसमा भारतीय मूलकी नेपाली हिरोइन मीनाक्षी आनन्द पनि प्रयोग भएकी थिइन्। पञ्चायत कालमा दरबारको समेत संलग्नता भएपछि यसले त्यो बेला ठूलो तरङ्ग नै ल्याएको थियो। उनीहरूले राज दरबार मार्फत सोझै अर्थ मन्त्रालय हुँदै राष्ट्र बैंकमा परियोजना पेश गरेका थिए। दरबारले पहिला नै ग्रीन सिग्नल दिएकोले त्यसबेलाका प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द र अर्थमन्त्री प्रकाश चन्द्र लोहनी पनि उनीहरूको त्यस प्रस्तावमा सहमत भइसकेका थिए। प्रधानमन्त्री र अर्थमन्त्री सहमत भएपछि मन्त्री परिषदको एकमतको निर्णय नआउने कुरै भएन। यसरी देसाई समूहलाई ऋण सम्बन्धी अधिकार पत्र दिने कुरामा सबै सहमत भइसकेका थिए। त्यसबेला कल्याण विक्रम अधिकारी गभर्नर थिए। उनले मीनाक्षी आनन्दसँग राष्ट्र बैंकका लागि एउटा डकुमेन्ट्री विज्ञापन बनाउने बहाना झिकेर कुराकानी गर्न कसैलाई पठाएका थिए। त्यो बहानामा मीनाक्षीको अन्तर्य बुझ्ने काम भयो। यसै क्रममा मीनाक्षी देसाई समूहबाट प्रयोग भई आएको अनुमान लगाउन गाह्रो भएन। कल्याण विक्रम अधिकारीले त्यो काण्ड रोक्न खोज्दा उनको जागिर नै खोसिएको थियो। यसरी खास गल्ती गर्ने अरू नै भए पनि कारबाहीमा भने कल्याण विक्रम अधिकारी परेका थिए। कल्याण विक्रम अधिकारी कारबाहीमा परेपछि कायम मुकायम डेपुटी गभर्नर केशवनाथ शर्माले नेपाल राष्ट्र बैंकको लेटर प्याडमै देसाई समूहलाई $1 अर्ब को ऋण सम्झौता गर्न भित्रभित्रै अधिकार पत्र दिइसकेका रहेछन्। त्यस अधिकार पत्रमा देसाईले अरू 2 जना सम्म सहयोगी लिएर विश्व भ्रमण गर्न पाउने र त्यसको सबै खर्च राष्ट्र बैंकले बेहोर्ने भन्ने बुँदा पनि उल्लेख गरिएको रहेछ। विक्रम सम्वत 2041 सालको असोजमा केशवनाथ शर्माले विश्व भ्रमणका निम्ति देसाई, तत्कालीन सामाजिक सेवा समन्वय परिषदका सचिव इन्द्र विक्रम शाह र आफ्ना लागि नेपाल ट्राभल एजेन्सीलाई पत्र लेखी हवाई टिकट बापत $15,000 अमेरिकी निकासा नै गरिसकेका रहेछन्। त्यतिबेला राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक समितिको सदस्य समेत रहेको रवाफमा शर्माले अरू $10,000 अमेरिकी पनि झिकेका रहेछन्। करिब 1 महिनाको समय तालिका बनाएर विदेश भ्रमणमा निस्केको त्यो समूहले सरासर स्विजरल्यान्ड पुगेर राष्ट्र बैंकको लेटर प्याडमा लेखिएको $1 अर्ब को ऋण प्रस्ताव पेश गर्यो। तर रकम निकासाका लागि स्विस बैंकले कन्फर्म लेटर पठाउन राष्ट्र बैंकलाई पत्र लेख्यो। गभर्नर अधिकारीले प्रेसको सहयोग लिएर विदेशी विनिमय विभागका प्रमुख मुकुन्द प्रसाद घिमिरे र उनका तत्कालीन सहायक कृष्ण बहादुर मानन्दरलाई मुम्बई पठाई सबै कुरा अध्ययन गरी प्रतिवेदन बुझाइसकेका थिए। त्यस प्रतिवेदनमा देसाई समूहको घरायसी अवस्था र उनीहरूका कारनामाहरू पनि समेटिएको थियो। त्यसो हुँदा उनले त्यो सब काम ठगी भएकाले त्यस समूहलाई रकम निकासा नदिन अनुरोध गर्दै स्विस बैंकलाई पत्र पठाउने मौका पाएका थिए। साथसाथै विश्वका अन्य केन्द्रीय बैंकहरूलाई पनि यस काण्डका बारेमा पत्र लेखेर सो समूह गैर कानुनी रहेकाले रकम निकासा नगर्न अनुरोध गरेका थिए। यसरी एकमुष्ट $1 अर्ब लिएर भाग्ने देसाई समूहको दुष्प्रयास विफल भए पनि राष्ट्रको $25,000 भने सो समूहले खाएरै छाड्यो। अझ राष्ट्र बैंक र गभर्नरका तर्फबाटै स्विस बैंकलाई पत्र दिएको भए झन् धेरै ठूलो दुर्घटना हुन्थ्यो। सो काण्डपछि मीनाक्षी आनन्दले कारबाही हुने डरले केही समय दरबारियाहरूको आड लिएर बसेको र केही समयपछि किराँत नरसिंह राणासँग बिहे गरेर मुम्बईतिर गएको कुरा केही लेखहरूमा उल्लेख छ। यी विषयहरूमा केही अरू लेखहरू पनि छन्।
तर हाम्रो बुझाइ भने देसाई समूहले आफूलाई प्रयोग गर्दैछ भन्ने कुरा मीनाक्षी आनन्दले बुझिनन् र थोरै थोरै महत्त्वाकांक्षा उनीमा पनि भएकै कारण उनी अप्ठ्यारोमा परिन्। तर हाम्रो विषय यहाँ मीनाक्षीको नकारात्मक कुरालाई धेरै कोट्याउने होइन। अरू विषय जे भए पनि नेपाली चलचित्रको इतिहासमा उनको नाम नमेटिने अक्षरले लेखिएको छ। उनलाई सुस्वास्थ्य र दीर्घायुको कामना। दर्शकवृन्द, हामीले नेपाली चलचित्रकी सफल नायिका मीनाक्षी आनन्दको बारेमा हामीले भेटेसम्मका विषयवस्तुहरू यहाँ प्रस्तुत गर्यौं। मीनाक्षी आनन्दका बारेमा अध्ययन गर्ने प्रशस्त सामग्रीहरू छैनन्, त्यसैले उनी सम्बन्धी गहन अध्ययन गरेर सामग्री बनाउन भने हामीले सकेनौं। यसका लागि भने हामी क्षमा प्रार्थी छौं। हामीले जे भेट्यौं त्यो कुरा यहाँ समावेश गर्यौं। यहाँहरूमध्ये धेरैलाई मीनाक्षी आनन्दको बारेमा अरू धेरै कुरा जानकारी हुन सक्छ। यदि मीनाक्षी आनन्द सम्बन्धी जानकारीहरू तपाईहरूसँग छन् भने हामीलाई सम्पर्क गर्नुहोला, हामीलाई कमेन्ट गर्नुहोला। हामी तपाईहरूको खोजी गर्नेछौँ र त्यस्ता सामग्रीहरूको सत्य तथ्य अध्ययन गरेर हामी फेरि अर्को सामग्री बनाउनेछौँ। तपाईहरूले आजको यो भिडियो हेरिसक्नु भएको छ। यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। मीनाक्षी आनन्दले अभिनय गरेका चलचित्रहरू मध्येमा तपाईहरूले कुन कुन चलचित्र हेर्नु भएको छ र ती मध्ये तपाईहरूलाई सबैभन्दा मनपर्ने चलचित्र कुन हो त्यो पनि कमेन्टमा उल्लेख गरिदिनु होला। तपाईहरूलाई हामी अर्को पनि सूचना गर्न चाहन्छौँ। हाम्रो अर्को पनि युट्युब च्यानल छ, फलैचा इन्फोटेनमेन्ट। त्यसमा हामीले विभिन्न मनोरञ्जनात्मक सामग्रीहरू राखेका छौँ। त्यसको लिङ्क हामीले तल डिस्क्रिप्सन बक्समा राखेका छौँ। तपाईहरूले त्यसको पनि फाइदा उठाउन सक्नुहुनेछ। त्यसको लिङ्क खोलेर ती भिडियोहरू पनि हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।